नमस्कार। कार्यक्रम जनतासँग नगर प्रमुखमा तपाईँलाई हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षमा अनिश पाठक र तिलक मगरसँगै म कमल पौडेल उपस्थित भएको छु। मुसिकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासँग नगर प्रमुखमा आज हामी नगरपालिकाले हालसम्म गरेका कामको विषयमा समीक्षा गर्नेछौँ। खास गरी आजको कार्यक्रममा मुसिकोट नगरपालिकाभित्रको भौतिक पूर्वाधार क्षेत्रको अवस्था, सम्भावना र नगरको योजना कार्यान्वयनको सन्दर्भमा समेत कुराकानी गर्नेछौँ। त्यो बाहेक कृषि, यातायात, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका विषय पनि कार्यक्रममा रहने नै छ। कार्यक्रममा उपस्थित हुनुहुन्छ गुल्मीको मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। हामी यो कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न वडाको फिल्डमा पुग्ने र जनताको प्रतिक्रिया बुझ्ने कोसिस पनि गरिरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा मुसिकोट नगरपालिका वडा नम्बर 4 बडागाउँको विषय बढी उठान गर्नेछौँ। सो स्थानको स्थलगत रिपोर्टिङको क्रममा केही विषयहरू पनि देखिएको छ। खास गरी गाउँमा आउने बजेट बढेको, एक घर एक धारा खानेपानी, मोटर बाटोको स्तर उन्नति, शिक्षातर्फ एउटा माध्यमिक विद्यालय, 2वटा निम्न माध्यमिक विद्यालय र 4वटा प्राथमिक विद्यालय, तिनीहरूको भवनहरू बनिरहेको, 2वटा बाल विकास केन्द्रहरू पनि सञ्चालनमा रहेको, स्वास्थ्यतर्फ स्थानीय सरकार बनेपछि स्वास्थ्य चौकी भवन दरबन्दी सहितको व्यवस्था भएको रहेछ। स्थानीयहरू खुसी भएको पनि देखियो। त्यस्तै गरेर एक स्थानमा सहरी स्वास्थ्य एकाइ पनि स्थापना भएको रहेछ। खेल मैदानहरू निर्माण भएका रहेछन्। खास गरी खानेपानीका लागि निकै दुःख पाइरहेका जनताहरू एक घर एक धारा कार्यक्रमले लिफ्टिङ मार्फत घरमै खानेपानी आउँदा सबैभन्दा बढी स्थानीय सरकारको अनुभूति गर्नुभएको रहेछ। समुदायका मानिसहरूलाई रोजगारीमा जोड्ने गरी सञ्चालन भएको हेफर परियोजना मार्फत बाख्रा पालन कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको पाइयो। समग्रमा हेर्दा नगरपालिकाले गरेको काममा असन्तुष्ट हुनुपर्ने कारण देखिएन। हामीले त्यहाँ सत्तापक्ष र प्रतिपक्ष लगायतका जिम्मेवार व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्यौं। यद्यपि वडाभर हेर्दा करिब 450 घरधुरीमा खानेपानी पुगेछ। बाँकी झण्डै 200 घरधुरीमा खानेपानी पुग्न बाँकी रहेछ। योजना चलिरहेको पनि रहेछ। धरमपानी, हलोगाडे, ठुला पोखरा सडक स्तर उन्नति लामो समयदेखि हुन सकेको रहेनछ। यसमा केही केन्द्रीय आयोजनाबाट बजेट पनि परेको छुटिएको, तर त्यो क्षेत्रमा काम नभएर अन्तै भएको भन्ने गुनासो पनि सुनियो। यो सत्य तथ्य के हो हामी थाहा पाउनेछौँ। त्यस्तै गरेर ढुङ्गे ठाटीको सडक जोड्नुपर्ने काम पनि बाँकी रहेको देखियो। के भन्नुहुन्छ? मुसिकोट नगरपालिकाको वार्ड नम्बर 4मा हामी निर्वाचित भएपछि वडाध्यक्ष सहितको टिम र हामी नगरपालिकाको प्रमुख उपप्रमुख सहितको टिमले हामीले विकास निर्माणको कामलाई निकै व्यवस्थित र योजनाबद्ध ढङ्गले अगाडि लगेका छौँ। साबीको बडागाउँ गाविस विभाजित भएर वडा नम्बर 3 र 4मा विभाजित भइसकेपछि वडा नम्बर 4मा वडा कार्यालय विहीन थियो। वडामा एउटा पनि स्वास्थ्य चौकी थिएन। त्यस्तै खानेपानीको निकै जटिल अवस्था थियो वार्ड नम्बर 4मा र बाटोको पहुँचको हिसाबले पनि सडक सञ्जालको हिसाबले पनि निकै कमजोर अवस्था अहिलेको वार्ड नम्बर 4मा थियो। साबीको बडागाउँ गाविसको अलि छेउ परेको हुनाले पनि होला त्यस्तो अवस्था रहेको थियो। त्यसलाई हामीले वडा विभाजित भइसकेपछि वडा कार्यालय स्थापना गर्ने काम, वडामा चाहिँ स्वास्थ्य चौकी स्थापना गर्ने काम, स्वास्थ्य चौकीका लागि प्रदेश मन्त्रालय मार्फत भवनको लागि निर्णय गराएर भवन निर्माणको काम सम्पन्न गरेर अहिले हामीले त्यहाँबाट स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। त्यस्तै मुसिकोट माध्यमिक विद्यालय छ। मुसिकोट माध्यमिक विद्यालयलाई हामीले चाहिँ भवन निर्माणदेखि सबै काममा चाहिँ हामीले सहजीकरणको काम अगाडि बढाएका छौँ। यहाँले भने जस्तै खानेपानीको काम मुसिकोट नगरपालिकाको सबैभन्दा सुक्खाग्रस्त क्षेत्रका रूपमा वार्ड नम्बर 4 रहेको थियो। खास गरी हलोगाडे, नेटा, उपल्लो दजाकोट र दजाकोट चाहिँ पानीको सुक्खा क्षेत्र हुन्। यो क्षेत्र चाहिँ गुल्मीको दौगा पछिको दोस्रो चाहिँ सुक्खा क्षेत्र हो। त्यसमा हामी आउनुभन्दा अगाडि नै एउटा योजना सञ्चालनमा त आएको थियो, भनेको सुरुवात त भएको थियो, तर त्यो चाहिँ त्यसले गति लिन सकेको थिएन। नगरपालिका आइसकेपछि हामीले भङलाङ दजाकोट खानेपानी योजना, नुरखोला लालङ्दी खानेपानी योजना लगायतका खानेपानी योजनाहरूलाई हामीले उच्च प्राथमिकतामा राखेर काम अगाडि बढायौँ। त्यस्तै गोजुङ्गाको खानेपानी योजनालाई हामीले चाहिँ अगाडि बढाएर सम्पन्न गरेर उद्घाटन पनि गरिसकेका छौँ। दजाकोटमा अहिले 126 घरमा खानेपानीको अवस्था पुगिसकेको छ। त्यस्तै हलोगाडे, नेटा, उपल्लो दजाकोट सहित त्यहाँको चाहिँ भेकमा पनि अहिले हामीले चाहिँ नुरखोला
लैन्दी मार्फत चाहिँ 450 घरधुरीमा अहिले खानेपानीको काम अगाडि बढेर लगभग सम्पन्नको अन्तिम चरणमा पुगेको छ। यो ढङ्गले हामीले वार्ड नम्बर 4मा यो अवधिमा हामीले निकै धेरै कामहरू गरेका छौँ भने वार्ड नम्बर 4को दिगाम जोगलाई हामीले नगरपालिका स्तरको रङ्गशाला बनाउने गरी त्यहाँ करिब 1.5 करोडको काम भइसकेको छ। त्यस्तै विद्यालयहरूको निर्माणको कामलाई पनि हामीले अगाडि बढाएका छौँ भने हामीले नेटामा एउटा चाहिँ आधारभूत चाहिँ बाल शिक्षाको स्थापना गरेका छौँ भने त्यस्तै दोभानमा पनि हामीले एउटा चाहिँ बाल शिक्षा चाहिँ स्थापना गरेका छौँ। यो मार्फत त्यहाँका भाइ बहिनीहरूलाई हामीले नजिकबाट चाहिँ यो प्राथमिक शिक्षा लिने कुरालाई सहज बनाएका छौँ। यो ढङ्गले वार्ड नम्बर 4को काम चाहिँ अगाडि बढेको छ र विकासका हिसाबले यो स्थानीय सरकार गठनपछि वार्ड नम्बर 4ले निकै धेरै फड्को मारेको छ। त्यस्तै सडक सञ्जाल निर्माणमा पनि हामीले चाहिँ निकै धेरै काम गरेका छौँ। खास गरी दजाकोटबाट माझगाउँ हुँदै चाहिँ नेटासम्मको सडक अनि चाहिँ यो चाहिँ गोजुङ्गा चाहिँ जेगा हुँदै चाहिँ दजाकोट जोड्ने सडक, यी सडकहरूलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ र यहाँले भने जस्तै अझै हामीले अलि प्राथमिकताका साथ काममा अगाडि बढाउनु पर्ने सडकका रूपमा खास गरी यो धरमपानी ढुङ्गे ठाँटी हल्लो गाडी हुँदै ठुला पोखरासम्मको सडकलाई अलि स्तर वृद्धि गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यो काममा पनि हामी आगामी वर्ष अगाडि बढ्ने गरी अगाडि बढिरहेका छौँ। हामी त्यहाँ जे देख्यौँ त्यो कुरा हामीले भन्यौँ र त्यो सडक जुन यहाँले अर्को वर्ष प्राथमिकतामा पर्छ भनेर पनि भन्नुभएको छ र वडा अध्यक्षले पनि यो वर्ष हामी खानेपानीमा बढी लाग्यौँ र त्यो सडकलाई अर्को वर्ष हामीले प्राथमिकता दिनुपर्छ भनेर पनि जानकारी गराउनु भएको थियो। र त्यहाँको अर्को सकारात्मक कुरा पक्ष प्रतिपक्ष नभनिकन विकासमा चाहिँ सबैजना लागिरहनु भएको र सबैजनालाई समेटिरहेको पनि देख्यौँ। त्यो खुसीको कुरा पनि हो। त्यो बाहेक वडा कार्यालय भवनको सन्दर्भमा अहिले अस्थायी खालको प्रकृतिमा यहाँहरूले त्यो काम गरिरहनु भएको रहेछ र स्थायी खालको भवन बन्नका लागि कुन ठाउँ उपयुक्त हुन्छ भन्ने विषयमा केही विवाद पनि रहेछ। भनेको स्थानीय रूपमा चाहनाको हिसाबले चाहनाहरू विभाजित भएका पनि होलान्। त्यसलाई निवारण गर्नका लागि यहाँहरूले केही काम पनि पक्कै गर्दै हुनुहुन्छ होला। त्यो बाहेक जुन वडा नम्बर 4 भित्रै पर्ने ग्वादिका चौर जहाँ रङ्गशालाको लागि यहाँले अघि पनि भन्नुभएको छ, अब यो वडा नम्बर 6 र 4 जोड्ने गरी पुलको खाँचो पनि देखिएको छ पक्की पुलको सन्दर्भमा। यसको सन्दर्भमा पनि केही काम भइरहेको छ कि अथवा केही छ कि स्थानीयहरूले यो पुल के होला भनेर यो प्रश्न उठाइदिनु भनेर पनि भन्नुभएको थियो। हामीले ग्वादिका चौकमा रङ्गशाला निर्माण गर्ने गरी काम अगाडि बढाएका छौँ। यो चाहिँ वार्ड नम्बर 4मा को भूगोलमा पर्छ भने यसको प्रभावित क्षेत्र मुस्कोट नगरपालिका वार्ड नम्बर 6 समेत हो र सिङ्गु नगरपालिकाको गौरवको आयोजनाका रूपमा यो आयोजना रहेको छ। त्यसो भएको हुनाले हामीले त्यसलाई बढीघाट वारी र पारी जोड्नका लागि हामीले पक्की पुलको सर्वे गराउने काम सम्पन्न गरेका छौँ। त्यसको डिपिआर निर्माण भइसकेको छ र माटो परीक्षण समेत भएर अगाडि बढेको छ। यो वर्ष ग्वादिका चौकको पुलको लागि हामीलाई 20 लाख रुपियाँ बजेट समेत प्राप्त भएको छ। हामीले यसलाई यो वर्ष हामीले त्यो डिपिआरको आधारमा ठेक्का टेन्डरमा लैजान सक्ने गरी अब हामी अगाडि बढेका छौँ। यो अवस्था सिर्जना भएको छ र त्यो पुल चाहिँ हामीले अबको 2 वर्षभित्रमा त्यो पुल समेत सम्पन्न गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ। त्यो अवस्था सिर्जना भएको छ। यो ढङ्गले त्यो पक्की पुल मोटरकेबल पुल नै निर्माण हुने गरी अगाडि बढेको छ भने हामीले यो दोभानदेखि लिलिङ जाने सडकलाई पनि चाहिँ वार्ड नम्बर 4 को धेरै भाग प्रभावित हुन्छ। त्यसपछि 1, 2, 3, 4 सबैलाई समेट्ने हो यो मुस्कोट नगरपालिकाको। त्यसो भएको हुनाले त्यो आयोजनालाई पनि हामीले गौरवको आयोजनाका रूपमा अगाडि बढाएका छौँ र त्यसको काम चाहिँ अहिले दोभानबाट अगाडि बढिरहेको छ र यो वर्ष हामीले चाहिँ ग्वादिका चौकसम्म ग्राभेलको काम पनि अगाडि बढाएका छौँ। ठुलो विपदबाट पुनर्निर्माण भएको दजाकोट लयमा फर्किरहेको छ। त्यहाँका सांस्कृतिक पक्ष पुनरुत्थानका लागि र सांस्कृतिक हिसाबले धनी अल्पसंख्यक राणाहरू छन्त्यालहरू पनि वडा नम्बर 4मा बसोबास रहिरहेको छ। सांस्कृतिक परम्परागत पेसा संरक्षण र प्रवर्धनका लागि केही कार्यक्रम गरिरहनु भएको छ कि? अवश्य पनि हामीले खास गरिकन चाहिँ दजाकोटमा रहेको मगर समुदायको बस्तीलाई जुन ढङ्गले उजाड बनायो आग लागिबाट त्यसलाई हामीले पुनर्निर्माणको काम सम्पन्न गरेका छौँ भने यो वर्ष हामीले त्यहाँको रहेको ऐतिहासिक मन्दिर निर्माणको लागि पुनर्निर्माणको काम अगाडि बढेको छ। त्यहाँको समुदायबाट चन्दा सहयोग उठेको छ भने एकैजना दानदाताले पनि 10 लाख दिने गरी उहाँले घोषणा गर्नुभएको छ। यो ढङ्गले त्यसको शिलान्यासको काम पनि सम्पन्न भएको छ र हामीले
खास गरी यो माघे सङ्क्रान्तिलाई लक्षित गरेर त्यहाँ चाहिँ एउटा मेला मनाउने प्रचलन बसाइआएका छौँ। यो कोभिडको कारणले अलिकति त्यसलाई केही प्रभावित त होला, तर पनि त्यो कार्यक्रम यो वर्ष पनि अगाडि बढ्ने गरी त्यहाँको स्थानीय साथीहरूले बताउनु भएको छ। हामीले यो चाहिँ खास गरी यो चाहिँ स्थानीय रूपमा रहेका लोक संस्कृतिहरू, लोकका परम्पराहरू, हाम्रा ऐतिहासिक धार्मिक कुराहरूलाई संरक्षण गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। त्यस्तै त्यहाँ रहेको चाहिँ हामीले थुमो पार्कलाई पनि थुमो मन्दिरको पुनर्निर्माण गर्ने र थुमोलाई चाहिँ पार्कका रूपमा निर्माण गर्ने गरी नगरपालिकाको गौरवको आयोजनाका रूपमा त्यसलाई यो वर्षबाट हामीले फेरि अगाडि बढाएका छौँ। गत वर्ष केही कामहरू भएको छ भने यो वर्षबाट फेरि थप काम अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ अगाडि बढेको छ। त्यहाँले सांस्कृतिक हिसाबले खास गरी परम्परागत रूपमा राणा समुदाय, त्यो चाहिँ कुमाल समुदाय, त्यो समुदाय र त्यहाँ छन्त्यालहरूको पनि बसोबास भएको हुँदाखेरि उहाँहरूको संस्कृति संरक्षण सँगसँगै परम्परागत प्रणालीबाट उहाँहरूलाई सिपमा जोड्ने गरी पनि केही काम गर्ने सोचिरहनु भएको छ अथवा गरिरहनु भएको छ? हामीले त्यो ढङ्गले यो वर्षबाट अगाडि जाने गरी केही कार्यक्रमहरू बनाउँदैछौँ। खास गरी अल्पसङ्ख्यकहरूको लागि र पिछडिएको समुदायको लागि केन्द्रित गरेर केही कामहरू अगाडि बढाउने गरी हामीले खास गरी कुमाल समुदाय अथवा राणा समुदाय भनेर भनिन्छ, उहाँहरूलाई आबद्ध गरेर काम गर्ने गरी अगाडि बढिरहेका छौँ भने त्यस्तै छन्त्याल समूहको पनि हाम्रो लोकप्रसाद छन्त्याल लगायत त्यहाँ जुन छन्त्याल समूहको तर्फबाट पनि यो काम भइरहेको छ नगरपालिका स्तरमा, त्यसलाई पनि हामीले सहयोग गर्ने र छन्त्यालहरूका आफ्ना वेशभूषाहरू, कला संस्कृतिहरूको संरक्षण गर्ने गरी हामीले नगरपालिकाबाट सानो भए पनि बजेट विनियोजन गरेर काम अगाडि बढाएका छौँ। पक्कै पनि यो समुदाय वडा नम्बर 6, 7 र अन्य स्थानहरूमा पनि रहेको छ। यद्यपि वडा नम्बर 4मा अझै सघन बस्तीको रूपमा हामीले देख्न सक्दछौँ। यस्तै गरेर अब हामी समग्र नगरपालिकाको कुरा गरौँ। यो हामीले अहिलेसम्म वडा नम्बर 4लाई अलि जोड गरेर कुरा गरिरहेका थियौँ। अहिले यो समय भनेको द्रुत विकास निर्माणको समय हो, किनभने योजनाहरू सम्झौता भइसकेका छन् र काममा गइसकेका छन्। कसरी कामहरू भइरहेका छन् नगरपालिकाभित्र अहिले? आर्थिक वर्ष 2077-78 लागि हामीले बजेट विनियोजन गरेर यो वर्षको अब हामी मध्यावधि अवस्थामा आइपुग्दैछौँ। यो अवधिसम्म आउँदा हामीले खास गरी नगरसभाबाट पारित भएको बजेटका आधारमा इस्टिमेटका आधारमा उपभोक्ता समितिहरूसित सम्झौता गर्ने काम सम्पन्न भइसकेको छ भने कतिपय आयोजनाहरू जुन ठेका टेन्डर मार्फत अगाडि बढाउनु पर्ने हो तीहरू ठेका टेन्डर मार्फत अगाडि बढिसकेका छन् र ठेका टेन्डर भएर सम्झौताको चरणमा पनि अगाडि बढेका छन्। यो वर्षका ठुला आयोजनाहरूमध्ये हाम्रो चाहिँ नगरपालिकाको प्रशासकीय भवन पनि हो। प्रशासकीय भवन चाहिँ निर्माणको कामका लागि हामीले चाहिँ सम्झौता ठेकदार निर्माण व्यवसायीसित ठेका सम्झौता गरिसकेका छौँ भने त्यसै यो वर्षको नगरको चाहिँ अधिगौरवकै योजनाका रूपमा फेरि नगर हस्पिटलका रूपमा पनि आएको छ। 15 शैय्याको हस्पिटलको पनि आएको छ। त्यसको चाहिँ हामी ठेका निकाल्ने तयारीमा छौँ। त्यस्तै सङ्घसित र प्रदेशसितका समपूरक योजनाहरू छन् जुन नगरपालिकाका गौरवका योजनाहरूका रूपमा रहेका छन्। ती योजनाहरूको पनि काम अगाडि बढिरहेको छ। जस्तै मुसिकोट दरबारको काम अगाडि बढेको छ, त्यस्तै ग्वादिका चोरको काम अगाडि बढेको छ। अनि हामीले चाहिँ अरू आयोजनाहरू पनि चाहिँ जस्तो वामी टक्साको स्मार्ट चाहिँ पार्कको पनि काम अगाडि बढेको छ। यो ढङ्गले ठेका मार्फत अगाडि बढ्नुपर्ने योजनाहरूलाई हामीले अगाडि बढाएका छौँ र चाहिँ केही कामहरू चाहिँ अझै पनि अगाडि जाने क्रममा चाहिँ छन्। खास गरी उपभोक्ता समितिहरूले गर्ने काम चाहिँ ढिलाइ गर्ने र ढिला गरेका कारण असार मसान्त अथवा भनौँ न वैशाखभित्रै सक्ने भनिए पनि नसकिने त्यस्ता अवस्थाहरू विगतमा रहने गरेको छ। यो वर्ष पनि यो मध्य अवस्थासम्म आइपुग्दाखेरि उपभोक्ता समितिले गर्ने कामहरू चाहिँ अगाडि बढिरहेका छन् कि छैनन् र कति काम सकिएका छन्, अथवा यो बेला काम गर्ने बेला अरू सामग्रीहरूको अभावका कारण अथवा अरू अभावका कारण समस्या हुने गरेको छ कि छैन? यो वर्ष हामीले अलिकति सामग्रीका कारणले अलि अभाव भएको छ। खास गरी सङ्घीय सरकार मार्फत वा गृह मन्त्रालय मार्फत यो चाहिँ बालुवा गिटी उत्खननको काममा चाहिँ रोक लगाएका कारणले हाम्रो चाहिँ असोज कार्तिक मङ्सिर 3 महिना यो बालुवा गिटी उत्खननको काम रोकिएका कारणले हामीलाई केही समस्या पनि भयो। नगरपालिकाबाट ठेका सम्झौता भए पनि हामीले चाहिँ बालुवा गिटी उत्खनन गर्न सकेनौँ, जसको कारणले निर्माणका कतिपय कामहरू अलिकति अवरुद्ध भए। तर अवरुद्ध भए पनि हामीले निर्माणको कामलाई रोक्नुहुन्न भनेर नगरपालिका
नगरपालिकाले अलि जोखिम मोलेरै गृह मन्त्रालयको आदेशभन्दा पनि हामीले त्यसलाई चाहिँ अलि जोखिम मोलेर हामीले कतिपय आयोजनाहरूको कामलाई हामीले अगाडि बढायौँ। खास गरी खानेपानी, सडक र पुलहरू जस्ता काम, जस्तो भुवाचिदी बजारमा निर्माण भइरहेको पुल थियो, त्यो पुलको निर्माणका लागि सामग्री अभाव भयो। हामीले चाहिँ सामग्री उपलब्ध, खास गरी बालुवा गिटी उपलब्ध बनाउनलाई हामीले चाहिँ नगरपालिकाबाट अलि बेसी चाहिँ भूमिका निर्वाह गऱ्यौँ। त्यस्तै अहिले पनि यो चाहिँ खास गरी क्रसरबाट हुने निर्माणका कामहरू, क्रसरबाट प्राप्त हुने गिटी प्रयोग गर्नुपर्ने बाध्यता भएका आयोजनाहरूको कामलाई अहिले पनि केही कठिनाइहरू भएको छ। तर पनि हामी त्यसलाई प्रशासनसित समन्वय गरेर ती कामहरू अगाडि बढाइरहेका छौँ। जिल्ला प्रशासन र स्थानीय प्रशासनसित समन्वय गरेर काम अगाडि बढाएका छौँ र यो वर्षको काम हामी तीव्रतर रूपमा नै अगाडि बढेको छ। हामीले सम्भव भएसम्म कम्तीमा पनि चैत मसान्तसम्ममा 60% भन्दा बढी भुक्तानी दिने गरी काम अगाडि बढाएका छौँ। खास गरी अब कामहरू समग्र रूपमा अगाडि बढिरहँदाखेरि तपाईँहरूलाई जुन केही रूपमा समस्या हुने कुराहरू, त्यो भौतिक सामग्रीहरूको कारण समस्या हुने कुराहरू, त्योलाई चाहिँ तपाईँहरूले चिरिरहनु भएको छ भनेर पनि भन्नुभयो। खास गरी यो कार्यक्रममा हामी राजनीतिक विषयतर्फ त बहस गर्ने छैनौँ, यद्यपि केन्द्रीय राजनीतिमा देखिएको प्रभावले नगरपालिकाको काममा केही असर होला कि नहोला? खास गरी नेकपाको विभाजनको कारणले अहिले केन्द्रीय रूपमा संसद विघटन भएको छ, जसको कारणले मुलुक मध्यावधि चुनावमा जाने अवस्था सिर्जना भएको छ। यो एउटा दुःखद अवस्था हो र यस्तो अवस्था आउन हुँदैन थियो भन्ने नै हामी सबैको चाहना हो। मध्यावधि कम्तीमा 5 वर्षका लागि जनताको अपेक्षा अनुसारको निर्वाचन सम्पन्न भइसकेपछि 5 वर्षको स्थिर सरकार नेकपाले दिनुपर्थ्यो। हामीले त्यो प्रतिबद्धता चाहिँ पनि गरेका थियौँ। त्यसकारण 5 वर्षको स्थिर सरकार दिनका लागि हामी चुकेका छौँ र कहीँबाट हाम्रो यो काममा अवरुद्धता सिर्जना भएको छ। खास गरी संसद विघटन र मध्यावधि चुनावमा जाने घोषणाका कारणले यो कारणले केन्द्रीय सङ्घीय सरकारमा समस्या उत्पन्न भइसकेपछि त्यसको प्रभाव स्थानीय तहमा पनि अवश्य पर्नेछ। किन भन्दा निर्वाचनमा गइसकेपछि निर्वाचनप्रति मान्छेको ध्यान आकृष्ट हुन सक्छ। बजेटका हिसाबले पनि 32-35 करोड बजेट अरब बजेट चाहिँ निर्वाचनमा खर्च हुन्छ, जसको कारणले थप बजेट प्राप्तिको कुरालाई अवरुद्धता हुनेछ। यस्ता केही जटिलताहरू छन् जसले देशलाई फेरि पनि अस्थिरतातिर र फेरि पनि सङ्कटतिर धकेलिरहेको छ। मलाई त लाग्दैन यो चुनाव चाहिँ हुने गरी चाहिँ अगाडि बढ्छ भन्ने लाग्दैन। यो चाहिँ चुनावै नहुने र मुलुक चाहिँ प्रतिगमनको दिशातिर जाने खतरा समेत म देख्दछु। त्यसले गर्दा मुलुकको समृद्धि र विकासको जुन चाहिँ स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मार्फत हामी 3वटै सरकार मार्फत जुन एउटा मुलुकको समृद्धिको निर्माणको काममा अगाडि बढेका थियौँ, यो काममा निश्चय पनि यो घटनाले निकै ठुलो असर गर्नेछ भन्ने नै मेरो बुझाइ छ। यसले मलाई पनि र आम जनतालाई पनि निराश बनाएको छ भन्ने कुरा नै म व्यक्त गर्न चाहन्छु। यसले हाम्रो विकास र समृद्धिको अभियानमा, मुलुक निर्माणको काममा चाहिँ हाम्रो निकै ठुलो नोक्सानी पुगेको छ। यसका अब विभाजनका असरहरू तलसम्म आउँदै जाँदा स्थानीय तहहरूमा पनि त्यसका असरहरू पर्न सक्छन्। कतिपय चाहिँ ती कुराहरूले विकास निर्माणको हाम्रो सँगै जाने अभियानमा कतिपय समस्याहरू पनि आउन सक्छन् भन्ने नै लाग्छ। खास गरी अब मुसिकोट नगरपालिकालाई हेर्दाखेरि तपाईँहरू एक हिसाबले एकलौटे ढङ्गले काम गर्न पाइरहनु भएको थियो, एकल रूपमा विजय पनि हुनुभएको थियो। अब तपाईँहरू बिचमै विभाजन आउने होला अथवा तपाईँहरू बिचमै मतभेदहरू पर्ने होला, त्यसको प्रभाव कम गर्नका लागि यहाँ के गर्न सक्नुहुन्छ? अथवा त्यो प्रभावले धेरै नै ठुलो समस्या सिर्जना गरेर तपाईँहरूका जुन लक्ष्यहरू हुन्, 5 वर्षका लागि यहाँहरूले जुन लक्ष्य निर्धारण गर्नुभएको छ, किनभने यहाँहरू त विघटन हुनुहुन्न, यहाँहरू त 5 वर्षसम्मै रहनुहुन्छ, त्यसकारण त्यो लक्ष्य पूरा गर्नका लागि कस्ता असर देखिन सक्छन्? माथिको विभाजनको कारण हामी स्थानीय सरकारलाई असर पर्न दिनुहुन्न भन्ने कुरामा म सुरुदेखि नै सचेत छु। सबै साथीहरूसित मेरो विनम्रतापूर्वक आग्रह छ, निर्वाचित सबै प्रतिनिधि साथीहरूसित मेरो आग्रह छ कि माथिको विभाजनको कारण हामी स्थानीय सरकार, हामी जो चाहिँ 5 वर्षका लागि जनतासित कबुल गरेर हामी प्रतिबद्धता व्यक्त गरेर हामी मुसिकोट नगरपालिकाको समृद्धि र विकासका लागि निर्वाचित भएका छौँ। माथि जस्तासुकै घटनाहरू घटे पनि त्यसको असर हामीले स्थानीय सरकारमा
पर्न दिनु हुँदैन र हामी एकताबद्ध भएर नै मुसिकोटको समृद्ध विकासका लागि अगाडि बढ्नुपर्छ भनेर मैले सबै जनप्रतिनिधि साथीहरू सबै राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यो विभाजनको कारण, खास गरी नेकपाको विभाजनको कारण अहिलेसम्म त विभाजन घोषित रूपमा भइसकेको छैन, अदालतले पनि यसको टुङ्गो गरिसकेको छैन, निर्वाचन आयोगले पनि अहिलेसम्म टुङ्गो गरिसकेको छैन। यस्तो अवस्थामा हामी विभाजित हुने कुरामा अगाडि बढ्नु हुँदैन र सम्भावनाका झिनो सम्भावनाहरू रहन सक्छ। अझै पनि कमसेकम संसद पुनर्स्थापना हुन सक्ने, पार्टी एकताबद्ध हुन सक्ने सम्भावनाहरू अझै पनि छन् भने यदि चाहिँ विभाजनकै स्थितिमा गयो भने पनि हामीले विभाजनमा आफ्ना आफ्ना मतहरू विभिन्न भिन्नताहरू हुने स्थिति भयो भने पनि हामी मुसिकोटको समृद्ध र विकासका लागि हामी एकताबद्ध भएर नै अगाडि बढ्नुपर्छ भनेर मैले सबै साथीहरूलाई आग्रह गर्नेछु र सबै साथीहरूको त्यस्तो नै मत रहनेछ भन्ने मेरो विश्वास छ। पक्कै पनि यदि त्यस्तो अवस्था रह्यो भने मुसिकोटको विकासका लागि जसरी यहाँहरूले कदमहरू चालिरहनु भएको छ ती कदमहरू पछाडि हट्ने छैनन् र यहाँहरूले 5 वर्षमा सोचेका कामहरू अथवा यहाँहरूले प्रतिबद्धता जनाएका कामहरू पुरा गर्नुहुनेछ। खास गरी वामी टक्सारको विद्युतको सन्दर्भमा पटक पटक प्रश्नहरू उठ्ने पनि गरे र यहाँ केन्द्रीय लाइन अब छिटै बल्छ भन्ने कुराहरू पनि भए। यद्यपि अहिले हिउँदको समयमा धेरै समस्याहरू नदेखिएको हुनसक्छ, तर यो काम रफ्तारमा बढ्न सकिरहेको छैन भन्ने गुनासाहरू पनि यताकता सुनिन्छन्। वास्तविक के भएर रोकिरहेको छ अथवा केन्द्रीय लाइन किन अझै बोलिरहेको छैन? यसमा अरू खास समस्या छैन। अहिले पनि वामी टक्सार बजारभित्र हामीले चाहिँ वितरण प्रणालीलाई व्यवस्थित गरिसकेका छौँ। 4वटा ट्रान्सफर्मर मार्फत वामी टक्सार बजारलाई केन्द्रित गरेर विद्युतको चाहिँ वितरण लाइन व्यवस्थित भइसकेको छ। यसको चार्ज गर्ने र व्यक्तिको घरमा मिटर जोड्ने काम मात्रै बाँकी छ। त्यसका लागि हामीले 2वटा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीसँग अहिले एउटा लघु जलविद्युत छ। लघु जलविद्युत सहित हामीले केन्द्रीय लाइन पनि जोड्न सक्छौँ, डबल लाइनको घरमा वायरिङ गर्न सक्छौँ। त्यो ढङ्गले जान पनि सकिन्छ भने लघु जलविद्युतलाई हामीले केन्द्रीय प्रसारणमा लैजानका लागि सम्झौता भएर अगाडि बढेको छ। त्यसकारण हामीले एउटै लाइन बन्न सक्ने सम्भावना छ। त्यसो भएको हुनाले हाम्रो अहिले भइरहेको वायरिङलाई अथवा अहिलेको लाइनलाई नै कायम गर्न सक्ने गरी हामी चाहिँ जान खोजिरहेका छौँ र यसमा चाहिँ विद्युत प्राधिकरण गुल्मीका प्रमुख नारायण अर्यालको सरुवा भएका कारण चाहिँ हाम्रो चाहिँ यो विद्युतको चाहिँ व्यक्तिको घरमा जोड्ने अथवा हामीले यसको उपयोग गर्ने कामलाई चाहिँ केही समस्या पैदा भएको छ। यो काम चाहिँ नयाँ हाकिम साहबसित म कुराकानी भइसकेको छ र यो चाहिँ अबको केही समयभित्रै हामीले चाहिँ वामी टक्सारमा यो चाहिँ केन्द्रीय विद्युत लाइनबाट हामी विद्युत उपयोग गर्नेछौँ भने हाम्रो नगरपालिकाभर विद्युतीकरणका लागि अहिले पोल गाड्ने काम चाहिँ तीव्र रूपमा भइरहेको छ। खास गरी वडा नम्बर 8 देखि 9 सम्म जाने अर्लाङकोटसम्म जाने र वार्ड नम्बर 1, 2 का लागि चाहिँ पोल गाड्ने काम चाहिँ अगाडि बढेको छ। यो काम चाहिँ ठेक्का मार्फत भएको हुनाले ठेकदार मार्फत पोलहरू झार्ने र पोलहरू गाड्ने काम चाहिँ अगाडि बढेको छ। हामीले वामी टक्सारलाई मात्रै होइन, सिङ्गो मुसिकोट नगरपालिकामा केन्द्रीय विद्युत लाइन मार्फत सबै वडाहरूमा, सबै बस्तीहरूमा, सबै घरहरूमा विद्युत पुर्याउने गरी यो वर्ष काम सम्पन्न हुनेछ। यो चाहिँ नगरपालिकाको सेन्टरमा रहेको वामी टक्सारमा त हामी छिट्टै नै त्यो सुविधा प्राप्त गर्नेछौँ। पक्कै पनि योभन्दा पहिला पनि यहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ र अहिले पनि भन्नुभएको छ यहाँका नागरिकहरूले छिटोभन्दा छिटो केन्द्रीय प्रसारणको लाइन प्राप्त गर्नेछन् नै। आम रूपमा कोभिडका कारण जनजीवन एक हिसाबले प्रभावित भयो र अहिले बिस्तारै लयमा फर्किरहेको छ जनजीवन। यद्यपि केही विकसित देशहरूमा फेरि लकडाउनका प्रसङ्गहरू आइरहेका छन् र त्यहाँ फेरि द्रुत रूपमा कोभिड फैलिएको भन्ने कुरा पनि छ। यद्यपि नेपालमा केन्द्रीय सरकारले यसको नियन्त्रणका लागि केही कामहरू पनि चाल्ला। तपाईले आफ्नो नगरपालिकाभित्र यसको असरहरू कम गर्न, खास गरी यसबाट व्यवसायहरूमा परेको समस्या र खास गरी कृषिमा फर्किरहेका युवाहरू जो फर्किरहेको छ र हामी व्यापक रूपमै देख्न सक्छौँ यो बीचको केही समयमा धेरै युवाहरू कृषितर्फ आकर्षित भएका छन्, व्यवसाय स्थानीय रूपमै व्यवसाय गर्न आकर्षित भएका छन्। तपाईँ आफै त्यहाँ पुगेर उहाँहरूलाई हौसला प्रदान पनि गरिरहनु भएको छ। ती थप नयाँ आइरहेका युवाहरू र गरिरहेका युवाहरूलाई के भन्नुहुन्छ?
म सबै युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु र जो चाहिँ विदेशबाट फर्किएर कोभिडको कारण चाहिँ घरमा आइसक्नु भएको छ र उहाँहरूले यहाँ नयाँ पेसा व्यवसाय खास गरी कृषि र पशुपालनमा चाहिँ अलि नयाँ ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूलाई हामी नगरको तर्फबाट हामीले विभिन्न खालको आर्थिक सपोर्ट सहयोग गरिरहेछौँ, प्राविधिक हिसाबको सपोर्ट गरिरहेछौँ र ब्याङ्कसितको सम्बन्धलाई चाहिँ हामीले नयाँ ढङ्गले अगाडि बढाइरहेका छौँ। खास गरी उहाँहरूलाई बजेट अभाव नहोस्, पुँजी अभाव नहोस् भनेर हामीले नेपाल बैंक लिमिटेडसित सम्झौता गरेर पनि काम अगाडि बढाएका छौँ। अहिले कतिपय फाइलहरू अगाडि बढेर युवा साथीहरूले सहुलियतपूर्ण कर्जा प्राप्त गरेर काम अगाडि बढाइरहनु भएको छ। हामीले हेफर प्रोजेक्ट नेपालसित सम्झौता गरेर बाख्रा विकास परियोजना मार्फत आय आर्जनको कामलाई पनि वार्ड नम्बर 1, 2, 3, 4 मा अगाडि बढाएका छौँ। त्यस्तै अरू वार्डहरू 5, 6, 7, 8, 9 मा पनि हामीले कृषिको आधुनिकीकरण र पशुपालनमा चाहिँ नयाँ ढङ्गले जाने गरी हामी अगाडि बढेका छौँ। यो काममा चाहिँ लागिरहनु भएका युवा साथीहरूलाई अझै उत्साहका साथ काममा लाग्न म आग्रह गर्न चाहन्छु। अहिले पनि हाम्रो नगरपालिकाभित्र सयौँको सङ्ख्यामा हामीले बाख्रा पालन गर्ने युवा साथीहरू हुनुहुन्छ। सयौँको सङ्ख्यामा अहिले ब्रोइलर कुखुरा पाल्ने युवा साथीहरूको सङ्ख्या छ। सयौँको सङ्ख्यामा अहिले हाम्रो तरकारी खेती गर्ने युवा साथीहरूको समूह छ र त्यस्तै दुध उत्पादन गर्ने, माछा उत्पादन गर्ने, नयाँ ढङ्गको खेती प्रणाली चाहिँ अपनाउने मानिसहरू पनि यहाँ कृषकहरू पनि देखिनु भएको छ। अस्ति भर्खर पनि हामीले चाहिँ यो चाहिँ भरमचौकमा चाहिँ नयाँ ढङ्गको फलफुलको फर्मको चाहिँ उद्घाटन गरेका छौँ। त्यसले चाहिँ यो ड्रागन खेती अथवा ड्रागन फुड र उत्पादनका लागि चाहिँ उहाँले 265 पोलहरू निर्माण गरेर काम अगाडि बढाउनु भएको छ। यस्तै थुप्रै ठाउँमा नयाँ ढङ्गले कृषिको आधुनिकीकरण गर्न, कृषि र पशुपालन मार्फत हाम्रो समृद्धि र विकासको कामलाई अगाडि बढाउन लागिरहनु भएको छ। म सबै युवा साथीहरू, सबै कृषक साथीहरूलाई यो हाम्रो अभियानमा हामी निरन्तर अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु। त्यसका लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने आवश्यक सबै प्रकारका सहयोगका लागि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आम रूपमा सुनिरहनुभएका श्रोताहरू जसले चाहिँ धेरै प्रश्नहरूको उत्तर पाइसक्नु भएको छ र उहाँहरू जो कृषिमा लागिरहनु भएको छ उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ भन्ने लाग्छ र उहाँहरूको उत्पादन व्यवस्थापन गर्नका लागि यहाँहरूले प्रयत्नहरू पनि गरिरहनु भएको छ। यति कुरा गरिरहँदाखेरि आम श्रोताहरूलाई अझै पनि भन्नुपर्ने, तपाईँले भन्न खोजेका धेरै विषयहरू छुटिरहेका हुन सक्छन्। के भन्नुहुन्छ अन्त्यमा? मैले सबै श्रोताहरूलाई आग्रह गर्न चाहन्छु, मुसिकोट नगरपालिकाको खास गरी पूर्वाधार निर्माणको हिसाबले पनि हामीले यो वर्षका कामहरू धेरै अगाडि बढाएका छौँ। जस्तो वामी टक्साबाट वामी मैदान हुँदै ददलका जाने बाटोको काम निर्माणको काम अगाडि बढेको छ। वामी टक्साबाट अर्लाङकोट हुँदै काँडीबास गलकोट हुने बाटो अगाडि बढेको छ। त्यस्तै कुर्गाबाट मालिका सोहारा हुने बाटो चाहिँ अहिले 1200 मिटर ग्राभेल भइसकेको छ भने त्यसको थप कामका लागि अगाडि बढिसकेको छ। दोभानदेखि लिलिङ जाने सडकका लागि हामीले चाहिँ काम अगाडि बढाइसकेका छौँ। त्यसको चाहिँ ग्याबिङको काम अगाडि बढेको छ भने अरू कटिङको काम, ग्राभलिङको काम पनि अगाडि बढेको छ। त्यस्तै हामीले यो चाहिँ पौदी अमराईदेखि थामा डाँडा हुँदै दर्लिङ जाने सडकको चाहिँ ग्राभलको काम अगाडि बढेको छ। ठेकेदार मार्फत निर्माण भएको कामलाई चाहिँ हामी तीव्रता दिएका छौँ। यो बिचको अवधिमा रोकिएको यो ठुला पोखरादेखि पौदी अमराईसम्मको बाटो सडक जुन चाहिँ ठेकेदारले छोडेर लापत्ता एक खाले लावारिस बनाएर छोडेको थियो, त्यसलाई हामी ठेकेदारलाई खोजेर फेरि काम गर्ने गरी अगाडि बढाइसकेका छौँ। यो ढङ्गले मुसिकोट नगरपालिकाभित्र प्रदेश सरकार र सङ्घ मार्फत हुने कतिपय आयोजनाहरूलाई पनि हामीले तीव्रता दिएका छौँ। अब हामीले अहिले मुसिकोट नगरपालिकाभित्र खास गरी दरम खोलादेखि भचिदी बजारसम्मको बाटो कालोपत्री गर्ने काम पनि तीव्रताका साथ अगाडि बढेको छ। यो ढङ्गले चाहिँ पूर्वाधारका कामहरू अगाडि बढेका छन्। मुसिकोटमा आर्थिक समृद्धि र विकासका लागि पनि हामी अगाडि बढेका छौँ। यो साझा प्रयत्नद्वारा हामीले हाम्रो मुसिकोट नगरपालिकालाई राम्रो बनाउने अभियानमा सबै जुट्नका लागि म फेरि पनि आग्रह गर्न चाहन्छु। हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। रेडियो सारथी र हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरू जनताको बिचमा पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँको समय र संवादका लागि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षीबाट साथ दिने अनिस पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।